आज अलिकति बत्तीले धोका दियो र अब हामी फेरि आजको प्रवचन सुरु गर्नेछौँ। माया सूत्र अलङ्कारमा अहिले फेरि बत्ती आएको छ, तर एकदमै कमजोरसँग आएको छ। आशा गरौँ सायद चल्छ होला। र हामी समर्थ ध्यानको बारेमा कुरा गर्दैछौँ। र हिजो हामीले विशेष गरेर रूप धातुसँग सम्बन्धित समर्थ ध्यानको कुरा गऱ्यौँ। अब आज हामी विशेष गरेर अरूप धातु सम्बन्धित समर्थ ध्यानको कुरा गर्नेछौँ। अरूप धातु भनेको निराकार, निराकार लोक, जसले भगवानको भाषामा यसलाई अरूप धातु भनिन्छ। यसको बारेमा हामी कुरा गर्नेछौँ। र यो अरूप धातुको बारेमा सबभन्दा पहिला प्रज्ञापारमिता सूत्रमा कसरी उल्लेख गरिएको छ त अरे अरूप धातुको ध्यानको बारेमा। यो सांसारिक ध्यानमध्ये, लौकिक ध्यानमध्ये उच्च कोटिको ध्यानको अन्तर्गतमा पर्छ यो अरूप धातु। अरूप भन्दाखेरि त्यहाँ रूप छैन रे, रूप छैन। र त्यहाँ चारवटा अवस्थाहरूको भाग बन्ड लगाएको छ। आकाशनान्त यातन, विज्ञानान्त यातन, आकिञ्चन्यता यातन, नावनैवसँग यातन भनेर भोट भाषामा नामका थाए नाम्से थाए चियामेप युमिन मिमिन के छ भनेर चारवटा आयतनको रूपमा भाग लगाएको छ। तर त्यो ठाउँ चाहिँ छैन, स्थान रूप छैन त्यहाँ। र जसको बारेमा प्रज्ञापारमिता सूत्रमा कसरी उल्लेख गरिएको छ त भन्दाखेरि, जसको बारेमा अब चार रूप धातुको ध्यान पारङ्गत भइसकेपछि अब अरूप धातुको ध्यानमा सबभन्दा पहिलो स्थान आउँछ आकाशनान्त यातन रे। आकाशनान्त यातन को ध्यान गर्दाखेरि सदा सर्वदा साधक साधिकाले सदा सर्वदा यो रूप हो भन्ने खालको सोच, संज्ञा, सोचबाट हैन पारङ्गत भएर ठक्कर लाग्ने यसले ठक्कर लाग्छ भन्ने खालको सोचलाई अस्ताएर अनि खाना बस्ने घर बारी आदि जस्ता नाना प्रकारका सोचलाई मनमा नलिएर आकाश अनन्त छन्, मात्र आकाश अनन्त, त्योभन्दा बाहेक केही छैन, आकाश अनन्त छ भन्ने खालको आयतनलाई सिद्ध गरेर रहन्छ अरे। सूत्रमा चाहिँ अब यसरी उल्लेख गरिएको छ अरूप धातुको पहिलो ध्यानको बारेमा। अनि फेरि दोस्रो विज्ञानान्त यातन, यो पनि अरूप धातुको दोस्रो स्थानमा पर्छ। फेरि सदा सर्वदा सबै आकाश समान छन् भन्नेबाट पार भएर विज्ञानान्त यातन भन्ने सबै मन मात्रै हुन् भन्ने खालको त्यसरी सिद्ध गरेर रहन्छ अरे दोस्रो। तेस्रो आयो सबै मन मात्रै हुन् भने विज्ञानान्त यातनबाट पनि पार भएर केही पनि छैन भन्ने ध्यान गरेर ध्यानलाई सिद्ध गरेर रहन्छ। यो आकिञ्चन्य आयतन आकिञ्चन्य आयतन भयो, चियामेपी के छ। अनि चौथो
युमिन मिमिन नाब नैवसँग यातन भने चाहिँ सूत्रमा यो केही पनि छैन भन्नेबाट पनि पार भएर नाब नैवसँग यातनलाई चाहिँ मोटामोटी भएको पनि होइन, सूक्ष्म किसिमको नभएको पनि होइन भन्ने ढङ्गले त्यो ध्यान सिद्ध गरेर रहन्छ अरे। हो यसरी चाहिँ अरूप धातुको ध्यानबारे प्रज्ञा पारमिता सूत्रमा उल्लेख गरिएको छ। अब हामी यसलाई अलिकति बुझ्ने कोसिस गर्छौँ है त। अब प्रज्ञा पारमिता सूत्रमा जुन अरूप धातुको ध्यानको बारेमा बताइयो हैन, रूपबाट पुरै पारङ्गत भएर रूप धातुको ध्यानबाट पार भएर उतै गएर हैन, यो रूप हो भन्ने खालको सोचबाट पार भएर भनेको हो। अनि आकाश मात्रै हो भनेर भावना गर्छ अरे। जहाँसुकै पनि आकाश मात्रै हो भन्ने भावना गर्छ अरे। त्यो भावना गर्दाखेरि अनि नीलो रङ, पहेँलो रङ, रातो रङ, सेतो रङ भन्ने जुन सोच छ त्यो पनि अदृश्य भएर जान्छ अरे। अदृश्य गराउँछ त्यो सोचलाई, अदृश्य गराउँछ अरे। त्यसप्रतिको आकाङ्क्षाबाट पार हुनुपर्छ अरे यो ध्यानमा। त्यसैले सदा सर्वदा यो रूप हो भन्ने सोचबाट पार भएर भनेर जुन अहिले प्रज्ञा पारमिता सूत्रमा बताइयो हो त्यो भनेको। फेरि ठक्कर खाने ठाउँ अस्ताएको यो चिजले ठक्कर दिन्छ भनेको सोचबाट पनि हो पार भएको हुन्छ। भन्नुको तात्पर्य जब त्यो रङ वर्ण रङहरू जम्मा भएर नै ठक्कर खाने ठाउँ जस्तो देखा पर्छ नि त हो त्यो। त्यसकारण जब ठक्कर खाने ठाउँ बन्ने बाट सदा सर्वदा मुक्त भएर त्यसैले ठक्कर खाने भन्ने सोचबाट चाहिँ मुक्त भएको भनेको। नाना प्रकारका संज्ञा मनमा लिँदैन अरे। नाना प्रकारका संज्ञा मनमा लिँदैन भन्यो। नाना प्रकारका संज्ञा भनेको चाहिँ ठक्कर खाने ठाउँका विशेषताहरू, भोजन भयो, पेय पदार्थ भयो, अब हैन चढेर हिँड्ने वाहनहरू भए, मोटर गाडी घोडा आदि आदि, अनि वस्त्रहरू भए, गहनाहरू भए, बस्ने ठाउँहरू भयो, फुलबारी बगैँचा भयो, जङ्गलहरू भयो, सेनाहरू भए, पहाड पर्वतहरू भए, यी सबै कुराहरू चाहिँ ठक्कर लाग्ने ठाउँका विशेषताहरू हुन्। त्योबाट पनि ऊ पार भएको हुन्छ अरे। त्यसैले अब उसले चाहिँ यस्ता किसिमका सोचहरूबाट सबै पार भएको भनेको। भन्नुको तात्पर्य के अरे तीनटा सोचबाट पार भएको हुनु पर्यो। आकाशनान्त यातन भने चाहिँ तीनटा संज्ञाबाट चाहिँ पार भएको हुनु पर्यो। रूपको सोचबाट पार हुनु पर्यो, रूप भन्ने संज्ञाबाट पार हुनु पर्यो, ठक्कर लाग्ने संज्ञाबाट पार हुनु पर्यो, नाना प्रकारका संज्ञाबाट पार हुनु पर्यो। रूप घात ठक्कर लाग्ने भनौँ न एक किसिमले। अनि अहिले भने जस्तै विभिन्न किसिमका बस्ने ठाउँ, वस्त्र, लुगा जस्ता विभिन्न सोचबाट पार भएको हुनु पर्यो। त्यो पार भएर आकाश मात्रै हुन् भनेर चाहिँ त्यो किसिमको ध्यान गरेर बस्छ रे। अहिलेको प्रज्ञा पारमिता सूत्रमा उल्लेख गरेको अरूप धातुको पहिलो आकाशनान्त यातन भने चाहिँ यस्तो हुन्छ अरे। यसको हामीले तपाईँले बुझेन भनेर अप्ठ्यारो नमान्नु, यो क्रमैसँग आउँछ तल बुझाइन्छ। पहिला हामी मोटामोटी रूपमा च्वास्स छोएको मात्रै हो। अब अरूप धातुको द्वितीय
विज्ञानान्त यातन रे नामसे थाहे के छे विज्ञानान्त आयतन रे त्यो भनेको के हो भन्दाखेरि चाहिँ अनि सदा सर्वदा रे यो आकाश मात्रै हुन् भन्ने भावनाबाट पनि अझै पार हुन्छ रे त्यति बेला चाहिँ आकाश मात्रै हुन् भन्ने भावनाबाट पनि पार भएर मात्र चित्त मात्रै हुन् मात्र विज्ञान मात्रै हुन् भन्नेमा ऊ रहन्छ आकाशबाट पार भएर मन मात्रै हुन् भन्नेमा रहन्छ र त्यसरी मन मात्र विज्ञानान्त यातन मन मात्रै हुन् भन्नेमा सिद्ध गरेर रहन्छ भनिन्छ त्यसपछि गएर तेस्रो अरूप धातुको ध्यानमा आकिञ्चनीय आयतन भनिन्छ फेरि केही पनि नभएको पनि ध्यान हो त्यो फेरि ध्यानको नाम नै केही पनि नभएको रे यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको विज्ञानान्त यातन सबै मन मात्रै हुन् भन्नेबाट पनि पार भएर त्यसलाई छोडेर अनि उसले मन बाहेक अन्य कुनै पनि कुराहरू उसले स्वीकार्दैन त्यसैले कुनै पनि आलम्बनलाई नस्वीकार्ने भएकोले हैन अनि केही पनि नभएको भन्ने ध्यान सिद्ध गरे पश्चात यो तेस्रो भयो चौथो चाहिँ केही पनि नभएको भन्ने ध्यानबाट पनि पार भएर हैन केही पनि नभएको भन्ने ध्यानबाट पनि पार भएर केही नभएको पनि होइन त्यो सूक्ष्म केही त छ सूक्ष्म किसिमको संज्ञा चाहिँ छ भन्ने हिसाबले रहन्छ यो चाहिँ चौथो अरूप धातुको ध्यान भयो हो यसलाई हामीले छोटा अहिले मोटामोटी रूपमा हामीले चस्स छोएको है अब यसलाई हामीले बुझ्ने ढङ्गबाट अलिकति बुझ्न जरुरी छ अरूप धातुको ध्यान प्राप्त भयो भने के सङ्केत दिन्छ भन्दाखेरि आकाशमा उडिए जस्तो सङ्केत आउँछ रूप धातुको ध्यान प्राप्त गरेको छ भने चाहिँ जमिनभित्र भाँसिँदै गए जस्तो महसुस भएर आउँछ अरे तर अरूप धातुको ध्यान प्राप्त गरेको छ भने आकाशमा उड्या जस्तो महसुस भएर आउँछ अरे सङ्केत चाहिँ यस्तो आउँछन् अब यिनी कुराहरूले अलि हामी विस्तृत रूपमा यी अर्थलाई बुझ्ने कोसिस गर्छौँ होइन यसलाई अभिधर्महरूले कसरी व्याख्या गरेको छ अरूप धातुको ध्यान आकाशनान्तयातन विज्ञान पहिले नाम बुझ्नु पऱ्यो है आकाशनान्तयातन विज्ञानान्तयातन आकिञ्चनीय आयतन नाव नैव संज्ञा आयतन रे यो चारवटा ध्यान छ नि नामका थाहे के छे नामसे थाहे के छे चियामेपे के छे युमिन मिमिन के छे यो चारवटा ध्यान यो नाम चाहिँ तपाईँले याद गर्नु होला हैन अब हामी यसको अलिकति विस्तृत रूपमा बुझ्ने चेष्टा गर्छौँ यसलाई हामीले केही बुन्दाहरू राखेर चेष्टा गर्छौँ यो कस्तो व्यक्तिमा यो ध्यान पैदा हुन्छ भन्दाखेरि यो जसरी रूप धातुको ध्यान पैदा हुन्छ त्यस्तै व्यक्तिको चोलामा यो ध्यान पैदा हुन्छ अरे हैन अब सबभन्दा पहिला यो ध्यानको स्वरूप के हो अहिले हामी अरूप धातुको तीन लोक छ नि काम धातु रूप धातु अरूप धातु अहिले हामी अरूप धातुमा निराकार लोकमा पुर्याउने ध्यानको बारेमा कुरा चर्चा परिचर्चा गर्दैछौँ र यस सम्बन्धी अध्ययन र अध्यापन गर्दैछौँ हैन त्यसकारण यसको स्वभाव के हो यो कति किसिमका भेद हुन्छन् यसको भिन्न कति किसिमका हुन्छन् यो कतिवटा र अनि यो कतिवटा सङ्ख्यामा निर्धारण गरिएको हुन्छ र यसको प्रतिपक्ष के हो के कुरालाई हटाएपछि यो ध्यान प्राप्त हुन्छ प्रतिपक्ष के हो र अनि यसको आलम्बन र आकार प्रति विचार भनेको छ सबभन्दा पहिला यसको पहिचान भनेको अरूप धातुको ध्यानको पहिचान भनेको आलम्बन तल्लो भूमि
बाट माथि आउने भयो हैन। तल्लो भूमि जस्तो रूप धातुबाट अरूप धातुमा पुग्नु पर्यो नि त। रूप धातुको वैगुणलाई देखेर अरूप धातुको गुणलाई देख्नु पर्यो हैन। रूप अरूप धातुभन्दा रूप धातुमा अप्ठ्यारो छ भन्ने कुरा महसुस गरेर अरूप धातुमा चाहिँ राम्रो छ भन्ने कुरा स्वीकार्नुपर्ने हुन्छ। यसरी स्वीकारेर रहेको ध्यान हो त्यो। अब यसलाई भूमिको हिसाबले अघि भने जस्तै आकाशनान्त यातन नामका थाहे के छे। आकाशनान्त यातन भन्ने ध्यान छ है। पहिला यो बुझौँ। अरूप धातु भन्ने एउटा छ। अरूप धातु पनि 4 किसिमको छ। त्यो 4वटा के नाम हो त? आकाशनान्त यातन, विज्ञानान्त यातन, आकिञ्चन्य आयतन र नाव नैव संज्ञा आयतन रे। भोट भाषामा नामका थाहे के छे, नामसे थाहे के छे, चिएमएपे के छे, ह्युमिन मिमिन के छे रे। अब यो एकदम अब यो भाषा बुझ्ने भाषा भने एकदम गाह्रो छ। नामका थाहे के छे आकाशनान्त यातन भनेको सबै आकाश मात्रै हो, आकाश बाहेक केही छैन भनेर ध्यान गर्नेलाई चाहिँ आकाशनान्त यातन भनेको। विज्ञानान्त यातन नामसे थाहे के छे सबै मन मात्रै हो, मनभन्दा केही छैन भनेर ध्यान गर्नेलाई चाहिँ विज्ञानान्त यातन के छे। चिएमएपी के छ भनेपछि मन बाहेक अरू कुनै पनि कुराहरू खोजेर पाइएन, केही पनि छैन रहेछ भनेर ध्यान गर्नेलाई चाहिँ चिएमएपी के छ, आकिञ्चनीय आयतन के छ। नाभ नैव संज्ञातन के छ भनेपछि हिमिन मिमिन के छ भनेको चाहिँ केही पनि नभएको, मोटामोटी रूपमा केही पनि छैन तर सूक्ष्म रूपमा केही पनि नभएको पनि होइन भनेर ध्यान गर्ने तरिकालाई चाहिँ त्यो भयो हैन। अहिले मोटामोटी यसरी बुझौँ है। यहाँ आकाशनान्त यातन भनेको के रहेछ त? सबै आकाश मात्रै हो, कहीँ ठक्कर लाग्ने कुरो देखिएन, कहीँ छोएर छुइने कुनै रङ रोगनहरू देखिएन, भेटिएन। यो घर, यो वस्त्र, यो लुगा, यो खाने पदार्थ, यो पेय पदार्थ भन्ने कुराहरू पनि केही पनि भेटिएन भनेर गर्ने ध्यानलाई चाहिँ आकाशनान्त यातन भनिन्छ। भोट भाषामा नामका थाहे के छ भनिन्छ। अहिले हामी त्यसको बारेमा कुरा गर्दैछौँ है त। बुझ्दै नबुझेको भन्दा त अलिकति बुझेको राम्रो हो नि है। केही न केही बुझ्ने त कुरो त आयो नि त। अब बुझ्दै नबुझेर थपक्क बसेको भन्दा त अलिकति चेष्टा गऱ्यो भने त केही त बुझिँदो रहेछ त। फेरि मान्छेको दिमागमा विवेक हुन्छ, त्यसैले केही बुझौँ न भनेपछि केही त बुझिहाल्छ। सबै नबुझेला त केही त बुझिहालिन्छ, त्यो हो नि कुरो। त्यसकारण अहिलेसम्म तपाईँले यी ध्यानको बारेमा के पनि सुन्नु पनि भएको थिएन होला, नाम धरी पनि थाहा थिएन होला। अब त के थाहा पाइयो नि? ल बुझेन भनेसम्म तपाईँले थाहा पाउनु भयो नि त। यो कुरा त मैले बुझेन भने थाहा पाएँ नि त। पहिला त त्यो पनि थाहा थिएन तपाईँलाई, अब त के त थाहा पाएँ नि त। हो त्यो उपलब्धि हो, बुझाइको उपलब्धि हो। त्यस कारण तपाईँले जानेन बुझेन भनेर अप्ठ्यारो मान्नुपर्ने जरुरी पनि छैन। यी विषयहरूमा हामीले कहिले पनि यो लाइफमा कहिले पनि हात हालेका थिएनौँ। अब अहिले हामी यसमा हात हाल्दैछौँ। त सुरुमा बानी नपरुन्जेलसम्म अलिकति अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ, तर त्यो हट्छ, फेरि बुझिन्छ। कुरो त्यही हो। त्यस कारण बुझेन भनेर हत उत्साहित भएर बस्नु जरुरी पनि छैन। भगवान्ले बुझ्नको लागि नै बताउनु भएको हो हैन। बुझ्ने नसुने कुरा भगवान्ले भन्नुहुन्न, त्यो भनेर काम पनि छैन। तब बुझ्ने नसुने कुरा गर्यो भने त्यो कसले बुझ्छ? त्यो त्यस्तै यिनीहरूले बुझ्छन्, बुझ्न सक्ने क्षमता छ, मेहनत गर्यो भने बुझ्छन् भनेर भगवान्ले आज्ञा भएको हो हैन। त्यसैले बुझिन्छ भन्ने आँट आएरै सुन्नुपर्ने हुन्छ है त। अब एवं प्रकारले अब प्रज्ञा पारमिता सूत्रमा रूपबाट पार भएर भन्यो नि हो त्यो कुरा हैन। यो रूप हो, यो रङ हो भन्ने जुन सोच आउँछ, त्यो सोचबाट राम्रैसँग पार हुनु भनेर आयो नि त।
हो यो रूप हो भनेको अर्थ के हो भन्दाखेरि नीलो रूप, सेतो रूप, नीलो रङ, रातो रङ, सेतो रङ, पहेँलो रङ, यिनीहरूलाई यहाँ रूप भनिन्छ। रूप रङ भने एउटै जस्तो कुरा भन्नु अहिले। हुन त रूप भनेको चाहिँ आएपछि हामीले रूप र रङ अलिक फरक कुरा गरिन्छ। रूप आएपछि हामीले कुरा गर्दाखेरि रूप भनेको रूपै हो, रङ भनेको रङै हो। रङ भनेको रातो, नीलो, पहेँलो, सेतो, यसलाई रङ भनिन्छ। भोट भाषामा खादक भनिन्छ। रूप भनेको लाम्चो, चेप्टो, फराकिलो यस्तोहरूलाई रूप भनिन्छ। तर अहिले यहाँ चाहिँ रूप र रङ एउटै जस्तो कुरामा लगेको छ है। त्यसकारण यहाँ रूपबाट यो रूप हो भन्ने सोचबाट पार भएर भन्नुको अर्थ त्यो रूप के हो भन्दाखेरि नीलो रङ, सेतो रङ, पहेँलो रङ, रातो रङ आदिहरू। यसबाट यस्ता सोच, यो त नीलो हो नि, यो त सेतो हो नि, यो त पहेँलो हो नि, होइन, यो त रातो हो नि, यी भन्ने सोचबाट पार भएर भनेको तर्फ त्यसतर्फको आसक्तिबाट मुक्त भएर, त्यसतर्फको झुकावबाट छुटकारा पाएर थोक्पे दुईसे नाम नोपरेको चाहिँ जब त्यो नीलो, पहेँलो, रातो, सेतो भन्ने सोचबाट मुक्त हुन साथै तुरुन्तै अनि थोक्पे दुइसे ठक्कर लाग्ने, यसले मलाई ठक्कर दिन्छ, यो भित्ताले मलाई ठक्कर दिन्छ, यो गाह्रोले मलाई ठक्कर दिन्छ, यो रुखले मलाई ठक्कर दिन्छ भन्ने चाहिँ सतह त्यो सोच चाहिँ सतहै हराउँछ अरे। किनकि जब त्यो ठक्कर दिने चिजहरूलाई बनाउने तत्त्वबाट नै तपाईँ मुक्त भइसकेपछि होइन, त्योबाट त सतह मुक्त हुने भइहाल्यो। सतह मुक्त भएर अनि नानादी किसिमको सोचबाट पनि मुक्त हुन्छ अरे। त्यही ठक्कर दिने कुराहरूबाट बनेका त हुने होइन, खाने चिज, पिउने चिज, लाउने लुगा, बस्ने घर, पहाड, पर्वत, भित्ता, गाह्रो पनि तिनीबाट त बनेका त हुने होइन। बनेकोले अब ती प्रतिको झुकाव पनि आएन। किनकि जब यो रूप हो, यो रङ हो भन्नेबाट नै तपाईँ छुटकारा पाइसकेपछि अब ती कुराहरूप्रतिको आसक्ति आउने कुरो त आएन हो। त्यो भनेको अब बाँकी रह्यो के, आकाश जस्तै अनन्त आकाश मात्रै रह्यो। त्यहाँ अनन्त आकाश मात्रै छन् भन्ने किसिमले ऊ रहन्छ अरे। कसरी? तिन किसिमको सोचबाट मुक्त भएर, रूप भन्ने सोचबाट, ठक्कर लाग्छ कि भन्ने सोचबाट, यो गाँस, यो बाँस, यो कपास भन्ने सोचबाट, तिनैवटा सोचबाट मुक्त भएर आकाश, अनन्त आकाश भन्नेमा ऊ कायम रहन्छ अरे। हो यसलाई भनिन्छ आकाश नान्तयातन नामका तय के छ। यो ध्यान साधना गरेर अनि साधक चाहिँ जब रहन्छ तब त्यो अरूप धातुको पहिलो ध्यानमा रहेको हुनेछ अरे। छोटकरीमा भन्दाखेरि रूप धातुमा चाहिँ तीनटा कुरा हुन्छन्। रूप, त्यसको के भने ठक्कर लाग्ने भने ठक्कर खाने त्यो भयो। अनि त्यो ठक्कर खाने विभिन्न कुराहरू, नाना प्रकारका कुराहरू, यो तिनैबाट चाहिँ मुक्त भएर अनन्त आकाश समान छन् भनेर ध्यान गर्यो भने यसलाई भनिन्छ नामखा थाय के छ। आकाश अनन्त आयतन, आकाश अनन्त आयतन भनिन्छ। बुझ्नुभयो? यो भयो होइन। त्यसैले आकाश अनन्त आयतनलाई, यो ध्यानलाई सिद्ध गर्दाखेरि अब हामीले यो पनि बुझौँ कि यहाँ यो रूप हो भन्ने सोच चाहिँ रातो रङ, सेतो रङ, पहेँलो रङ, नीलो रङलाई भन्ठानेको हुन्छ। एउटा सोच त्यो यसलाई हटाउनु पर्ने एउटा यो हो। त्यसपछि थोक्पै धुइसे अनि ठक्कर खाने ठाउँ, गाह्रो, भित्ता आदि यो ठक्कर खाने ठाउँ छ नि त, त्यो भन्ने सोचबाट पनि मुक्त हुनु पर्यो। त्यसपछि गएर नाना किसिमका सोच छ भन्छ। नाना किसिमका अहिले मैले संज्ञालाई सोच भनेको छु है। तपाईँ संज्ञा भन्ने भाषाले बुझ्दैन नि त। सोच, थिङ्किङ हो, त्यसलाई सोच।
नाना किसिमको सोच भनेको चाहिँ यो घर, यो बगैँचा, यो पहाड, यो पर्वत, यो चन्द्रमा, यो घाम आदि आदि सोचहरू, यो तिनैवटा सोचबाट चाहिँ मुक्त हुन्छ आकाशनन्त यातन ध्यानमा अरे। यी सोचबाट मुक्त भएर अनन्त आकाश मात्रै छन् भन्ने यस्तो खालको ध्यानलाई चाहिँ अरूप धातुको पहिलो ध्यान हो। 4वटा ध्यानमध्ये पहिलो ध्यान हो, पहिलो समर्थ ध्यान हो। अहिले हामी यसलाई यति नै बुझौँ। त्यसपछि गएर दोस्रो अरूप धातुको दोस्रो ध्यानलाई के भनिन्छ त? अब यसरी ध्यान गर्दाखेरि तपाईँले 3टा कुरामा ध्यान दिनुपर्छ। एउटा चाहिँ उपचार ध्यान, एउटा प्रयोग ध्यान, अनि एउटा चाहिँ अर्पणा